तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपाल गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबर महल काठमाडौँ नमस्कार गुड मर्निङ शुभ प्रभात स्वागत छ तपाईँलाई कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा म सबिना कार्की सधैँ झैँ हरेक दिन जस्तै तपाईँसँगै दिनको सुरुवात गर्न हामी उपस्थित भइसकेका छौँ यहाँहरूले आआफ्नो दैनिकी सुरु गरिसक्नु भएको छ मौसम निकै नै चिसो छ बाहिर विभिन्न ठाउँहरूमा पानी पनि परिरहेको छ आज आफ्नो दिनको प्लान गर्दाखेरि मौसम अनुसार गर्नुहोला बाहिर जाँदै हुनुहुन्छ भने निकै न्यानो लुगा लगाएर जानुहोला एकदमै चिसो छ पानी पनि परिरहेको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर सामान्यदेखि पूर्ण बदली रहने देखिन्छ त्यसै गरी देशका पहाडी तथा तराईका धेरै स्थानहरूमा मेघगर्जन सहित चट्याङ र हल्का केही मध्यम वर्षाको सम्भावना पनि रहेको बताएको छ त्यसै गरी गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको छ र देशका उच्च हिमाली तथा पहाडी भूभागहरूमा हिउँपातको पनि सम्भावना देखिएको छ त्यसै गरी राति पनि आज सामान्य बदली रहनेछ भने प्रदेश एकका बागमती गण्डकीका केही स्थानहरूमा हल्का वर्षाको सम्भावना छ त्यसैले यो मौसमलाई ध्यानमा राखेर आफ्ना दिनचर्याहरू सुरु गर्नुहोला यहाँहरूले थालेका सबै राम्रा कामहरू पुरा हुन् कोभिड सङ्क्रमण छ त्यसको पनि ख्याल गर्नुहोला सङ्क्रमित हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ हामी सकेसम्म सङ्क्रमित नहुनुहोला स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्नुहोला अब लागौँ आजको हाम्रो माई मर्निङ सेगमेन्टबाट यो चिसो मौसम छ तपाईँलाई यो चिसो मौसमलाई नै फिल हुने खालको तस्विर हामी देखाउँदैछौँ हामीले यो तस्विर शिक्षा रिसालको ट्विटर ह्यान्डलबाट लिएका हौँ र यो गोसाईकुण्डको यो जमेको लेको र उहाँले प्लिज डोन्ट डिस्टर्ब मी आई एम बिजी ट्राभलिङ भनेर लेख्नु भएको छ निकै लक्की उहाँलाई हेर्दा एकदम जेलस फिल पनि हुन्छ यस्तो ठाउँमा पुग्नु भएको छ र अहिले यो गोसाईकुण्ड यस्तो देखिन्छ धेरै धेरै धन्यवाद तपाईँसँग पनि यस्तै तस्विरहरू छन् भने हामीलाई पठाउनुहोला हाम्रो फेसबुक पेज रहेको छ ktb.gmn गुड मर्निङ नेपालको सर्ट फर्म ट्विटर ह्यान्डल @officialgmnepal त्यसमा गएर तपाईँले गुड मर्निङ नेपाल मेन्सन गरेर क्याप्सनसहित तस्विरहरू पठाउनुहोला अब लागौँ आजको विषयवस्तुतर्फ हामी धेरैजनाले सुन्छौँ अङ्ग प्रत्यारोपण अर्थात् किडनी ट्रान्सप्लान्ट यस्तो सुनिरहेका हुन्छौँ हामीले होइन नेपालमा यसको स्थिति के छ त नेपालमा सन् 2008 मृगौला प्रत्यारोपण भएको हो र 2016 कलेजो प्रत्यारोपण पनि गरिन्छ हामीले आँखा दानहरू त 90s अर्लीतिर नै सुन्दै आइरहेका छौँ र कतिजनाले त दिइ पनि सक्नु भएको छ र पछिल्लो समय ब्रेन डेथ जुन मस्तिष्क मृत मस्तिष्क भएका व्यक्तिहरूबाट यो अङ्ग प्रत्यारोपणहरू सुरु भएको छ नेपालमा पनि सुरु भएको छ तर जति मात्रामा यसको प्रचार प्रसार हुनुपर्ने हो मानिसहरूमा जति मात्रामा जनचेतना हुनुपर्ने हो त्यो भने पाइँदैन र धेरै मानिसहरू अङ्ग प्रत्यारोपणको पर्खाइमा पनि रहिरहेका छन् आज हामी यस विषयमा कुराकानी गर्न चाहन्छौँ तपाईँलाई यदि अङ्ग प्रत्यारोपण तपाईँ अङ्ग दान दिन चाहनुहुन्छ भने के गर्ने यसको प्रोसेस के छ लगायतका धेरै जिज्ञासाहरूको आज हामी जवाब खोज्दैछौँ हामीसँग स्टुडियोमा हुनुहुन्छ डाक्टर पुकार चन्द्र श्रेष्ठ उहाँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक हुनुहुन्छ साथै अङ्ग प्रत्यारोपण समाज नेपालका अध्यक्ष पनि हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्ते आराम हुनुहुन्छ एकदम ठिक छ सुरुवातमै हामी पोजिटिभ नोटबाट सुरु गरौँ होइन पछिल्लो स्टेटस के छ नेपालमा यो अङ्ग दान अङ्ग प्रत्यारोपण सम्बन्धी अब वार्षिक रूपमा हामीले हेर्ने हो भने नेपालमा करिब 3000 मृगौला फेल हुन्छ 3000 दुईवटै मृगौला फेल हुन्छ कलेजो त्यस्तै 1000 फेल हुन्छ अब मुटु र फोक्सो कतिजनाको फेल हुन्छ हामीसँग अनुमान पनि छैन भनेपछि यो अङ्ग फेल भएपछि त या त प्रत्यारोपण गर्नु पर्यो या चाहिँ मृत्युवरण गर्नु पर्यो बाटो त्यही नै हो अहिले 3000 मृगौला फेल हुन्छ तर हामीले प्रत्यारोपण त अति न्यून सङ्ख्यामा हामी धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा करिब 200 वार्षिक प्रत्यारोपण गर्छौँ भनेपछि देशभरि करिब 250 भन्दा बढी हुँदैन डिमान्ड चाहिँ 3000 अनि सप्लाई चाहिँ 200-250 भनेपछि ठुलो खाडल छ कि सप्लाई र डिमान्डको बिचमा त्यसैले यसको चाहिँ परिपूर्ति गर्नको लागि त धेरै कुराहरू गर्न बाँकी छ त्यसमा पनि अहिले जीवित व्यक्तिहरूबाटै दिने अङ्गदान गर्ने बढी छ मस्तिष्क डेथ ब्रेन डेथ भन्दा के छ रे हो एकदमै अधिकांश प्रत्यारोपण चाहिँ जीवित व्यक्तिबाटै दान गरेर भएको छ जबकि नेपालमा मस्तिष्क मृत्यु हुने सङ्ख्या अति धेरै सडक दुर्घटनाले
वर्षको करिब 2022 जनाको मृत्यु हुन्छ यो देशमा किन विभिन्न कारण सडकको अवस्था नाजुक गाडीहरू पनि अब राम्रो अब अवस्था नहुने हेलचक्र ड्राइभिङ आदि कुराहरूमा पनि गर्दाखेरि सडक दुर्घटना त्यसले गर्दाखेरि मस्तिष्कको मृत्यु हुने करिब 1000 जनाको प्रत्येक वर्ष मस्तिष्कको मृत्यु हुन्छ भनेर हामी अनुमान गरेका छौँ तर यस्तो मस्तिष्कको मृत्यु भएको व्यक्तिले एकजना व्यक्तिले 8 अङ्ग प्रदान गर्न सक्छ 2 मृगौला 2 फोक्सो एउटा मुटु एउटा कलेजो एउटा प्याङ्क्रियाज लगायत सानो आन्द्रा लगायत अरू आँखाको दान छालाको दान आदि विभिन्न अङ्गहरू पनि प्रत्यार्पण हुनसक्छ यस्तो अङ्गहरू अहिले खेर गइरहेको छ जबकि मस्तिष्कको मृत्युबाट अङ्गदान भएर प्रत्यार्पण भएको भए हामी नेपालीहरू मृगौलामा चाहिँ हामीहरू आत्मनिर्भर हुन सक्थ्यौँ जस्तो लाग्छ मलाई नेपालमा अहिले मृगौला र कलेजो प्रत्यारोपण दुईवटा प्रत्यारोपण हुन्छ होइन अहिलेसम्म यो ब्रेन डेथ मस्तिष्क मृत्युबाट कतिजनाले दान दिएर कतिजनाको प्रत्यारोपण भएको छ 3 जना व्यक्ति मस्तिष्क मृत्यु भएको व्यक्तिबाट अङ्ग प्रत्यारोपण अङ्गदान भएको छ त्यसमा चाहिँ 6 जनाको मृगौला र 1 जनाको कलेजो प्रत्यारोपण भएको छ यो कानुनी रूपमा कानुनले नै बनाएको अहिलेदेखि सुरु भयो अलिकति बुझाउनु यो हामीले अङ्ग प्रत्यारोपण सम्बन्धी कानुन नेपालको एकदमै उत्कृष्ट कानुन बनेको छ सन् 2072 सालमा ऐनमा हामीले चाहिँ धेरै परिमार्जन गऱ्यौँ 2072 सालमा अङ्ग प्रत्यारोपण ऐन चाहिँ एकदमै व्यापक परिमार्जन गरेर मस्तिष्कको मृत्युबाट हुने अङ्गदान र प्रत्यारोपण त्यसपछि स्वस्थ व्यक्तिले हुने अङ्गदानमा चाहिँ नाता नातेदारको डायर यति फराकिलो बनायो कि कुनै पनि नातेदारले अहिले अङ्गदान गर्न सक्छ एकदमै अब म एकदमै सरसर्ती भन्दाखेरि नाता पर्ने कुनै पनि व्यक्तिले अङ्गदान गर्न सक्नुहुन्छ त्यसमा चाहिँ सर भन्दाखेरि आमा बुवा दाजुभाइ दिदीबहिनी छोराछोरी बाजे बजे अनि त्यसपछि आएर मामा भान्जा भान्जी ज्वाइँ जेठान देउरानी नन्द देउर भाउजू साला साली र 2 वर्षदेखि सम्बन्धमा रहेको वैवाहिक जस्तो श्रीमान श्रीमती अथवा धर्मपुत्र पुत्री हजुर यतिजनाले गर्न सक्नुहुन्छ जस्तो हामीले हेर्दाखेरि 2008 मृगौला प्रत्यारोपण सुरु भयो होइन र यहाँले अहिलेसम्म कतिजना जतिको गर्नुभयो त्यो सक्सेस रेट कस्तो छ मैले नेपालमा म बेलायतमा यो अङ्ग प्रत्यारोपण मृगौला कलेजहरू प्याङ्क्रियास सम्बन्धी प्रत्यारोपणको 6 वर्ष तालिम लिएर आएको र नेपालमा 2008 फर्केपछि अहिलेसम्म 900 जनाको जतिको प्रत्यारोपण गरिसकेँ मृगौला 900 जना चाहिँ कलेजमा चाहिँ 6 जनाको र मृगौलाको 900 जनाको हिसाब गर्दाखेरि 99% सफलता छ 99% मैले र त्यसमा पनि पछिल्लो 550 जना सबै सफल भएर घर गएका छन् यस्तो रिजल्ट भनेको त म बेलायतमा तालिम लिएको संस्थामा पनि थिएन यो चाहिँ एक किसिमले संयोग पनि हो भाग्यले पनि साथ दिएको हो र म यहाँहरूलाई के भन्न चाहन्छु भने नेपालमा पनि यति विश्वस्तरीय सेवा सम्भव छ त्यसैले यहाँहरू सबै ढुक्क भएर नेपालकै सेवा लिनुभयो भन्छ भन्छु जस्तो हामीले यहाँले भन्नुभयो होइन अब हामी कति पोलिटिसियन अलिकति उच्च वर्गको व्यक्तिहरू चाहिँ विदेश जानुहुन्छ होइन त्यस्तै चाहिँ मानिसहरूलाई सर्वसाधारण हामी जस्तो सर्वसाधारण आम मानिसहरूलाई डाउट पनि हुन्छ होइन हाम्रो आफ्नै देशमा किन सेवा लिँदैनन् त के छैन त भन्नु अलिकति क्लेरिफाई गरिदिनुहोस् न यो एकदमै राम्रो क्वेसन सोध्नुभयो त अब मैले भने नि यति राम्रो यति सफल 100% सक्सेसफुल प्रोग्राम यो करिब 550 जना सबै सफल भएर घर गएको अवस्था मृगौला प्रत्यार्पण हुँदाहुँदै यहाँले भन्नुभयो विदेशमा जाने हाम्रो वरिष्ठ अब व्यक्तित्वहरू राजनीतिज्ञ अथवा व्यापारी वर्ग अथवा अरू वर्गका व्यक्तिहरू पनि जानुहुन्छ उहाँहरूले सायद हाम्रो देशकै सेवालाई एउटा राम्रोसँग मूल्याङ्कन गर्न सक्नु भएन जस्तो लाग्छ मलाई अथवा नेपालमा किन गर्ने बाहिरै गर्ने जबकि म यहाँहरूलाई यति आत्मविश्वासका भन्छु कुनै संसारको कुनै पनि केन्द्रको प्रत्यारोपणको नतिजा भन्दा हाम्रो कम छैन अझ मलाई लाग्छ धेरैजसो केन्द्रको नतिजा भन्दा हाम्रो नतिजा राम्रो छ त्यसो हुनाले यहाँहरू सबै कोही पनि विदेश जानुपर्ने आवश्यकता छैन नेपालमा कहाँ कहाँ कसरी हुन्छ यो प्रत्यारोपण शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा चाहिँ सबैभन्दा धेरै करिब 20 जनाको हुन्छ बसेपछि त्यसपछि टिचिङ हस्पिटलमा पनि हुन्छ वीर हस्पिटलमा पनि हुन्छ केही सङ्ख्यामा र अरू केही प्राइभेट संस्थाहरूमा पनि हुन्छ उपत्यका बाहिरको सरकारी अस्पतालहरूमा त्यस्तो छ कि छ अहिले हामीले भर्खरै पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा यसै आर्थिक वर्षभित्र मृगौला प्रत्यार्पण सुरु गर्नको लागि हामीले समाजवादी पत्रमा हस्ताक्षर गरेका छौँ यस कार्यक्रम अगाडि बढिसकेको छ र सम्भवतः 1 महिनामै हामी गर्ने तयारीमा छौँ अब यो लागौँ ब्रेन डेथ पछि म आफ्ना अङ्गहरू दान गर्छु भनेर जो मान्छे दान गर्न चाहन्छ उसले के गर्ने कसरी छ यसको प्रोसेस के छ अहिलेसम्म कति मानिसहरूले यस्तो गरिसक्नु भएको छ अलिकति भनिदिनुहोस् न नेपालको प्रत्यार्पण कानुनमा यो ब्रेन डेथ सम्बन्धी समन्वय इकाइ ब्रेन डेथ र त्यसबाट हुने प्रत्यार्पण समन्वय इकाइको जिम्मा चाहिँ
सही धर्मभक्त राष्ट्रिय प्रत्याम के अंदर भक्तों पर दे दिया था त्यसैले कसैलाई यदि म मरेपछि मेरो अङ्गदान गर्छु भन्ने खालको यस्तो पवित्र भावना छ भने यो अङ्ग जलेर खरानी हुने या खेर जाने अङ्ग हो नि यस्तो भावना यस्तो महादानको काम छ नि यो त्यस्तो काम गर्न मन छ भने सही धर्म राष्ट्रिय प्रत्याम केन्द्रमा सम्पर्क राख्न सक्नुहुन्छ त्यहाँ एउटा मन्जुनामा छ त्यो सोलो डिसिजन हो आफ्नो व्यक्तिगत डिसिजन र यति पवित्र काम एक पैसा पनि खर्च हुँदैन र आफू गए पनि आफू जाँदा जाँदै आफूले अरूलाई बचाएर जाने यो बाटो हो अरूलाई पुनर्जीवन दिने त्यो अङ्ग प्रत्यार्पण भएपछि जसको अङ्ग फेल भएको छ त्यो व्यक्ति पनि बाँच्छन् तर त्यो अङ्ग पनि बाँचिराख्छ मान्छेले भन्छ नि राम्रो काम गरेर मरौँ हजुर तर हामी त मरिसकेपछि अझ बढी राम्रो काम अझ आफू मर्दा मर्दै पनि अरूलाई बचाएर जाने यस्तो काम हामी सबैले गर्नुपर्छ र प्रत्यार्पण केन्द्रमा यसको यो मन्जुनामाको फर्म उपलब्ध छ यो वेबसाइटमा पनि छ त्यहाँबाट डाउनलोड गरेर फर्महरू पठाइदिनु भए पनि छ त्यहाँ अनि त्यो त्यहाँको हाम्रो रेकर्डमा हामी राख्छौँ त्यसमा चाहिँ यहाँहरूको डिटेल्स हुन्छ र साँच्चै नै भवितव्य परेर त्यसरी मस्तिष्क मृत्यु भयो भने त्यो व्यक्तिबाट हामीले चाहिँ अहिलेको अवस्थामा दुईवटा मृगौला र एउटा कलेजोको प्रत्यार्पण गर्न सक्छौँ सम्पर्क गर्ने व्यक्तिहरू पनि त्यहाँ राखिएको हुन्छ यहाँले खोज्नुहुन्छ 24 घन्टा प्रत्यार्पण केन्द्रमा मस्तिष्क मृत्युबाट हुने अङ्गदान प्रत्यार्पणको लागि टोली खटिएको हुन्छ अङ्ग निकाल्ने अङ्ग प्रत्यार्पण गर्ने र समय त्यो समन्वय गर्ने सबै टोली 24 घन्टा त्यहाँ तयारी अवस्थामा छ हामी कसरी प्रत्यारोपणको प्रक्रिया के छ अहिलेसम्म किन अवेरनेस त्यति धेरै छैन कति मानिसहरूले गर्नुभएको छ यी विषयमा पनि यहाँसँग जवाफ खोज्नेछौँ अहिले पालो भएको छ ब्रेकको हामीसँगै रहनुहोला निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ ब्रेकपछि पुनः स्वागत छ गुड मर्निङ नेपालको साथमा हुनुहुन्छ आज हामी अङ्गदान र अङ्ग प्रत्यारोपणका विषयमा कुराकानी गरिरहेका छौँ विशेष गरी ब्रेन डेथबाट कसरी अङ्गदान हुन्छ यी विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग स्टुडियोमा डाक्टर पुकार चन्द्र श्रेष्ठ हुनुहुन्छ उहाँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक हुनुहुन्छ यहाँले ब्रेकमा जानु अघि भन्नुभएको थियो त्यहाँ गएर एउटा फर्म भर्ने एउटा प्रक्रिया छ म चाहिँ मेरो मस्तिष्क मृत्यु भइसकेपछि यी अङ्गदान गर्छु भनेर त्यो कुन कुन अङ्ग भन्ने पनि त्यहाँ लेखिएको हुन्छ होइन आफूले छान्न पाउँछ अनि कसरी खोज्नुहुन्छ त ती मानिसहरूको अब के भयो भन्ने यहाँको कस के छ त्यो प्रक्रिया जस्तो अब भवितव्य पऱ्यो सडक दुर्घटना भयो मस्तिष्कमा गम्भीर चोट लाग्यो उपचार सफल भएन मस्तिष्क मृत्यु भयो भनेपछि त्यस्तो मस्तिष्क मृत्यु भएको एउटा चिकित्सकीय टोली छ त्यसले जाँच गरेर यकिन गर्छ मस्तिष्क मृत्यु भइसकेपछि जहाँ जुन हस्पिटलमा मस्तिष्क मृत्यु हुन्छ त्यो हस्पिटलले प्रत्यार्पण केन्द्र समन्वय इकाइ भएकोले अनिवार्य रूपमा खबर गर्नुपर्छ यो ऐनमै व्यवस्था छ ताकि प्रत्यारोपणको लागि प्रोसेस अगाडि बढ्न सक्छ कि भनेर हामी कोसिस गर्छौँ र त्यसरी चाहिँ खबर भएपछि हाम्रो टोली गएर त्यहाँ काउन्सिलिङको प्रोसेस सुरु हुन्छ कोअर्डिनेटरको टोली गएपछि परिवारसँग एउटा काउन्सिलिङ गर्ने तपाईँको नातिदारको यस्तो भवितव्य पऱ्यो होइन दुःख छ अब उहाँलाई चाहिँ बचाउन नसकिने अवस्था भयो तर जाँदा जाँदै उहाँले अब खरानी भएर जाने अङ्ग यदि दान गर्नुभयो भने यतिजना मान्छेको ज्यान बाँच्छ भनेर एउटा हामी काउन्सिलिङ गर्ने व्यवस्था छ त्यसरी परिवारले मान्नुभयो भने अनि अङ्गदान हुन्छ र प्रक्रिया सुरु हुन्छ एउटा कुरा त्यो यदि मन्जुरनामा नदिकन कसैले भवितव्य परेर मन्जुरनामा नदिकन बितेको छ भने त्यो व्यक्तिको नजिकको नातेदारले मृत व्यक्तिको तर्फबाट मन्जुरनामा दिन सक्नुहुन्छ त्यो पनि व्यवस्था छ ए भनेको त्यो जो व्यक्ति चाहिँ को चाहिँ डेथ भयो उसले गरेको छैन भने पनि आफन्तले गर्न सक्छ सक्छ त्यो पनि व्यवस्था छ त्यसैले आफैले नै म मरेपछि मेरो अङ्गदान गर्छु भन्यो भने त झनै राम्रो भयो परिवारले रोक्दै रोक्दैन यदि त्यसरी हामी धेरै जम्मा अहिलेसम्म 2500 जनाले म मरेपछि मेरो अङ्गदान गर्छु भनेर सही गर्नुभएको छ मेल फिमेल कतिजना हुनुहुन्छ होइन यो सही गर्नेमा त मेल फिमेल नै बराबरै हुनुहुन्छ तर यहाँले अब अलिकति म भनौँ स्वस्थ व्यक्तिले अङ्गदान गर्ने हाम्रो हिसाब गर्दाखेरि जीवित व्यक्तिले अङ्गदान गर्दाखेरि मृगौला प्रत्यारोपणमा 80% ग्रहणकर्ता पुरुष 70% दाता चाहिँ महिला भनेपछि महिलाहरू दान मात्र दिने पुरुषहरूले अङ्गदान मात्र अङ्ग ग्रहण मात्र गर्ने एकतर्फी रूपमा पुरुषले डोमिनेट गरेको अवस्था छ त्यसैले यो साह्रै नै यो भेदभावपूर्ण लैङ्गिक भेदभावको चरम सीमा भन्छु म यो स्वस्थ व्यक्ति दिने अङ्गदान प्रत्यारोपण त्यसैले महिलालाई प्राथमिकता साथ मस्तिष्क मृत्युबाट आएको अङ्ग चाहिँ महिलालाई प्राथमिकता साथ दिनुपर्छ भन्न खोज्नु भएको कस्तो महिलाहरू चाहिँ एकदमै
स्वतः स्फूर्त रूपमा आफ्नो आफन्त श्रीमान भनौँ न अब बुवा दाजुहरूलाई त्यो अङ्ग दिन उनीहरू खुसी खुसी राजी हुन्छन्। एकदमै दानी दानी हुन्छन्, एकदमै दानी समर्पणको भावना महिलाहरूमा। जस्तो उदाहरणको लागि श्रीमतले श्रीमानलाई कुनै पनि कुरा नसोचिकन आफ्नो अङ्गदान दिन तयार हुन्छन्, आमाले छोरालाई कुनै पनि कुरा नसोचिकन अङ्गदान गर्न तयार हुन्छन्। तर अधुरै रहनु हेरौँ न, श्रीमानले श्रीमतलाई दिनु पऱ्यो भने म आफै कमजोर छु, म त कमाइ गर्नुपर्छ, दुईजनै किन बिरामी हुने, यस्तो खालको मानसिकता छ कि। अब छोराले आमालाई दिनलाई पनि त्यति खुसी छैन, भनेपछि महिलाले एउटा समर्पण भाव, परिवार सबै सदस्य राम्रो होस्, सबै सुखी होस् भन्ने महिलाहरूमा त्यो भावना छ। पुरुषहरूमा चाहिँ सकेसम्म दिन नपरोस् भनेपछि यो अङ्ग फेल भएर मृत्यु हुनेमा पनि बढी महिलाहरू हुनुहुन्छ। एकदमै हो, प्रत्यार्पण बढी पुरुषको हुन्छ, उहाँहरू त्यसै बढ्ने बाँच्ने चान्स बढी भयो। महिलाको फेल भयो भने डायलिसिस पनि नियमित नगरिदिने, हस्पिटलमा धेरै दुःख हुन्छ नि, अनि प्रत्यार्पण गर्न पनि प्राथमिकता नराखिदिने, त्यसैले महिलाहरू जोखिममा छ। एक्सिडेन्ट भएको केसमा त पोस्टमार्टम हुन्छ होइन? हजुर। त्यो के छ त प्रक्रिया, पोस्टमार्टम गर्नु अगाडि नै त निकाल्नु पर्यो? हजुर, के छ यसमा स्पष्ट व्यवस्था छ हाम्रो ऐनमा। यो यस्तै किसिमले पोस्टमार्टम हुनुपर्ने एउटा कानुनी प्रक्रिया छ नि, त्यसलाई नागेर अङ्ग निकाल्यो भने फेरि विभिन्न प्रश्नहरू आउला भनेर हाम्रो प्रत्यार्पण ऐनमा एउटा यस्तो समितिको एउटा व्यवस्था, कमिटी एउटा बनाउने व्यवस्था छ। त्यसमा चाहिँ सम्बन्धित अस्पतालको प्रशासनको प्रतिनिधि, त्यसपछि पुलिसको प्रतिनिधि र पोस्टमार्टम डक्टरको प्रतिनिधि भएको एउटा समिति छ। त्यो समितिले यो व्यक्ति चाहिँ दुर्घटना भएरै मृत्यु भएको हो अथवा स्ट्रोक भएरै मृत्यु भएको हो, यसमा अन्य कुनै कारण छैन, त्यसैले यसलाई चाहिँ अङ्गदान गर्न मिल्छ भने उहाँले सहमति दिनुहुन्छ, त्यसपछि अङ्ग निकालिन्छ अनि मात्रै पोस्टमार्टममा जान्छ। अन्त्यमा अब अझै पनि त्यस्तो धेरै चेतना भएको पाइँदैन होइन, अझै कति धेरै अन्धविश्वासहरू पनि छ, अवेरनेस हुन के कस्तो गर्नुपर्छ, कतिको जागरुक छन् नागरिकहरू पनि? यसमा चाहिँ जनचेतनाकै अभाव हो मुख्य कुरा, जुन अङ्गदान सम्बन्धी जुन गतिमा काम हुनुपर्ने हो, जनचेतनाको अभाव, जनचेतना पनि जनसाधारणमा अति अभाव, त्यसपछि हाम्रो चिकित्सा क्षेत्रमा पनि म भन्छु उहाँहरूलाई सैद्धान्तिक रूपमा यो कुरा थाहा छ, तर व्यावहारिक रूपमा उहाँहरूलाई त्यति धेरै उहाँहरूले मतलब गरिसक्नु भएको छैन, त्यसैले उहाँहरूलाई पनि यसमा व्यावहारिक रूपमा पनि बढी तालिम दिनुपर्ने म देख्छु। र एउटा सबैको राजनीतिकर्मी सबै समाजसेवी सबैको यसमा चाहिँ अङ्गदान गर्नुपर्छ भन्ने समर्पण भाव, म दिन्न मैले किन दिने भन्ने नभइकन, यदि कसैको परिवारको आफ्नो अङ्ग सदस्यको अङ्ग फेल भयो भने मैले बचाउनुपर्छ, मेरो अङ्ग दिएर केही बिग्रदैन भन्ने खालको भावना आउनै पर्छ। अरू विज्ञाप वस्तु जस्तै यसको पनि विज्ञापन, एकदम व्यावसायिक विज्ञापन जसरी चाहिँ जथा जुनसुकै ठाउँमा विज्ञापन हुन्छ नि, अङ्गदान त त्योभन्दा पनि ठुलो कुरो हो, त्यसैले यसलाई चौतर्फी रूपमा प्रचार प्रसार गरिनुपर्दछ। हस्, धेरै धेरै धन्यवाद, धेरै कुराहरू जानकारी मिल्यो, यहाँले समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ यहाँलाई। यहाँले पनि यदि अङ्गदान र प्रचार प्रसार जानकारी गराउने मौका दिनुभएकोमा धन्यवाद छ। सो आजको लागि कार्यक्रमको समय सकियो, भोलि फेरि हामी नयाँ विषयका साथ उपस्थित हुने नै छौँ, त्यतिन्जेलसम्मका लागि बिदा माग्छौँ, नमस्ते, शुभदिन।